यो रेडियो नेपाल हो अब श्रिया नेपालबाट समाचार सुन्नुहोस् सुरुमा प्रमुख समाचार सञ्चारसँग सम्बन्धित सबै विधेयकलाई संसदको चालू अधिवेशनमा पारित गर्ने प्रक्रियामा लगिने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग प्रतिनिधि सभा अन्तर्गतको महाभियोग सिफारिश समितिले आज बयान लिँदै उम्मेद्वार सिफारिश गर्दा कुनै पनि शुल्क नलिन मातहतका समितिलाई नेपाली कांग्रेसको निर्देशन काठमाण्डु उपत्यका सहित देशका विभिन्न भागमा डेंगूका बिरामी बढ़े र बाढ़ीका कारण पाकिस्तानको एक तिहाई भूभाग डुबानमा सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्रसंघका महासचिवको आग्रह प्रधानमन्त्री शेरबहादुर देववालले संचारसँग सम्बन्धित सबै विधेयकलाई संसदको यसै अधिवेशनमा पारित गर्ने गरी प्रक्रिया अघि बढ़ाइने बताउनु भएको छ संचार सम्बन्धी विभिन्न कानून टुगोमा पुर्याउनु पर्ने माग राखी प्रधानमन्त्रीलाई भेट्न पुगेका नेपाल पत्रकार महासंघका प्रतिनिधिसँग प्रधानमन्त्री देउवाले यस्तो प्रतिबद्धता व्यक्त गर्नु भएको हो भेटमा प्रधानमन्त्री देउवाले महासंघले उठाएका र राखेका मागलाई सकारात्मक रूपमा लिई तत्काल टुंगूमा पुर्याउनका लागि पहल गर्न संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई निर्देशन दिनुभएको पत्रकार महासंघका अध्यक्ष विपुल पोखरेलले जानकारी दिनुभयो प्रतिनिधि सभा अन्तर्गतको महाअभियोग सिफारिश समितिले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरासँग आज बयान लिँदैछ भदौ सात गते बसेको समितिको बैठकले जबरालाई बयानका लागि बोलाउने निर्णय गरेको थियो समितिका एक सदस्यका अनुसार समितिले आन्तरिक कार्यविधि र कार्यतालिका समेत संशोधन सहित पारित गरेको छ जबहरा विरूद्ध संघीय संसद सचिवालयमा महाभियोग प्रस्ताव दर्ता भएपछि वहाँ निलम्बनमा पर्नु भएको छ महाभियोग सिफारिश समितिले जबरा विरूद्ध प्रमाण कागजात तथा जानकारी भय उपलब्ध गराउन आग्रह गरेको थियो संघीय संसदले भदौ दश गते सार्वजनिक सूचना जारी गर्दै तीन दिनभित्र समितिमा आइपुग्ने गरी राणा विरूद्ध कुनै प्रमाण कागजत तथा जानकारी भए उपलब्ध गराउन अनुरोध गरेको थियो यसैबीच सर्वोच्च अदालत बार एसोसिएशनले निलम्बित प्रधान न्यायाधीश सबरा विरूद्धको महाअभियोग बारे संसदीय सिफारिश समितिलाई प्रमाण उपलब्ध गराएको छ राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देववाबीच नागरिकता विधेयकका विषयमा छलफल भएको छ संसदको दुवै सदनबाट पारित नागरिकता विधेयकलाई राष्ट्रपतिले पुनर्विचार गरियोस् भनी संसदलाई फिर्ता पठाउनु भएको थियो यो विधेयकलाई प्रतिनिधि सभाले जस्ताको तस्तै पारित गरेर राष्ट्रिय सभामा पठाएको थियो राष्ट्रिय सभाले उक्त विधेयकलाई संसदीय समितिमा पठाएपछि शीर्ष तहमा यो छलफल भएको हो छलफलमा राष्ट्रपतिले संसदका काम कारवाही र नागरिकता विधेयकका विषयमा चासो राख्नु भएको जानकारी राष्ट्रपतिका प्रमुख स्वकीय सचिव डाक्टर भेषराज अधिकारीले दिनुभयो नेपाली काँग्रेसले आगामी सभा र प्रदेशसभा निर्वाचनका लागि पार्टीका तर्फबाट उम्मेद्वार सिफारिश गर्दा कुनै पनि शुल्क नलिन मातहतका समितिलाई निर्देशन दिएको पार्टी केन्द्रीय कार्यालयले हिजो मातहतका कार्य समितिलाई सर्कुलर पठाएर पार्टीका तर्फबाट सिफारिश हुने उम्मेद्वारबाट कुनै शुल्क नलिन निर्देशन दिएको जनाएको छ कतिपय पार्टी निकायबाट आगामी निर्वाचनका लागि उम्मेद्वारको नाम सिफारिश गर्दा नगद रकम माग गरिएको भन्ने जानकारी प्राप्त हुन आएको भन्दै पार्टी कार्यालयले ध्यानकर्षण भएको उल्लेख गरेको छ सरकारले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सलेरेसन परियोजनाका लागि करिब सत्र अर्ब सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको छ मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न सिंहदरबारमा हिजो आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जी टू जी प्रावधान अन्तर्गत भारत सरकारसँग हस्ताक्षर भएको समझदारी पत्रमा भएको व्यवस्था बमोजिम मल खरीद गर्न बाँकी अवधिका लागि कृषि सामग्री कम्पनीलाई तोक्ने निर्णय भएको जानकारी दिनुभयो यसै गरी सरकारले विभिन्न भी मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमका लागि विभिन्न भी श्रेणी समूहका गरी कुल छ सय त्रिसठी अस्थायी दरबन्दी स्वीकृत गरेको छ सरकारले ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमका लागि राजपत्राक हित अधिकृत तहका चार सय एकतीस पदहरूका र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय अन्तर्गत विभिन्न श्रेणी समूहका एक सय पाँच अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको जानकारी दिनुभयो यस्तै मन्त्री परिषद बैठकले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गत सञ्चालन हुने आयोजना तथा कार्यक्रमका लागि विभिन्न श्रेणी समूहका तीस पद कृषि तथा पशुपंशी विकास मन्त्रालय अन्तर्गत विभिन्न श्रेणी समूहका पचास पद र वन तथा वातावरण मन्त्रालय अन्तर्गत सड़चालिस अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको संचार मन्त्री कार्कीले जानकारी दिनुभयो संचार मन्त्री कार्कीले यस्ता अस्थायी दरबन्दीहरू आयोजना तथा कार्यक्रमहरू सम्पन्न भएपछि स्वतः खारेज हुने भएकाले सरकारले नयाँ व्यक्ति भर्ना गर्नका लागि नभई स्थायी कर्मचारीहरूबाटै सो आयोजना तथा कार्यक्रमहरूमा खटाउने गरी अस्थाई दरबन्दी स्वीकृत गरेको स्पष्ट पार्नुभयो रेडियो नेपालबाट बिहान नौ बजेको समाचार सुन्दै हुनुहुन्छ अब एकैछिन विज्ञापन र सन्देश ड्याडी इन्डिया जाने मम्मी चाइना जाने दुवै जना फेसबुक र भाइबरमा जिरो अनि हामीले कसरी कन्ट्याक्ट गर्ने तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा जिरो रहेछ अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ चा। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ बेला बेलामा कुरा गर्न केही समस्या छैन भने <laughs> अनि कसरी चलाउने चाहिँ था थाहा छ त किन थाहा नहुनु यो सेवा एक्टिभेट गर्नलाई स्टार चौध पन्ध्र स्टार सात र ह्यास डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरै हुन्छ नेपाल टेलिकम, टेलिकम राष्ट्रको संसार स्वागत छ अब बाँकी समाचार, समाचार काठमाण्डू उपत्यकामा डेंगू ज्वरोका बिरामी दैनिक बढ़ेको पाइएको छ नेपालमा अहिले काठमाण्डू ललितपुर र रूपन्देही जिल्लामा सबैभन्दा बढ़ी डेंगूका बिरामी पाइएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर संजय कुमार ठाकुरले साउनदेखि केही शहरमा डेंगूका बिरामी बढ़ेको जानकारी दिनुभयो मन्त्रालयका अनुसार ललितपुरमा एक हजार छप्पन्न रूपन्देहीमा तीन सय सतहत्तर र काठमाण्डुमा तीन सय बत्तीस जना डेंगूका बिरामी भेटिएका छन् पानी ट्याङ्की गमला घर नजिकको खाल्डाखुल्डीमा पानी जम्न दिन नहुने प्रवक्ता ठाकुरले बताउनुभयो गम्भीर प्रकृतिको डेंगू संक्रमण भएका बिरामीमा थकान महसुस हुने गिजाबाट रगत बग्ने पेट असाध्यै दुख्ने बारम्बार बान्ता हुने सास फेर्न गाह्रो हुने पेट खुट्टा सुनिने जस्ता लक्षण देखा पर्छन् डेंगू रोग चार प्रकारका भए पनि अहिले नेपालमा कुन प्रकारको डेंगू देखिएको छ भन्नेमा अनुसन्धान भइरहेको छ राष्ट्रिय परीक्षा बोर्डले गत जेठमा सञ्चालन गरेको कक्षा बाह्रको परीक्षाको नतिजा प्रकाशनको तयारी गरेको छ बोर्डका अध्यक्ष डाक्टर महाश्रम शर्माले सैद्धान्तिक सैदान्ति, र प्रयोगात्मक तर्फको अलग अलग स्तरीकृत अंक ग्रेड उल्लेख गर्नुपर्ने भएकाले रुजू लगायत प्राविधिक कार्य भइरहेकाले केही दिनभित्रै परीक्षाफल प्रकाशनमा जान प्रकाशन हुने जानकारी दिनुभयो अहिलेको निर्देशिकामा विद्यार्थीले सैद्धान्तिक र प्रयोगत्मक दुवैमा उत्तीर्ण हुनुपर्ने व्यवस्था रहेको छ नारायणगढ़ मुगलिन सड़क खण्डमा पहिरो खस्दा सड़क अवरूद्ध भएको छ सड़क अन्तर्गत भरतपुर महानगरपालिका उनान्तीस केराबारीमा आज बिहान पहिरो खसेर सड़क अवरूद्ध भएको हो पहिरोका कारण सड़क दुईतर्फी अवरूद्ध भएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब परीक्षक नरहरी अधिकारीले जानकारी दिनुभयो अवरूद्ध सड़क खुलाउन पहल भइरहेको उहाँले जानकारी दिनुभयो निरन्तर पानी परिरहेकाले बगिरहेको लेदो पंछाउन कठिन भएको छ पहिरो कारण सुसड़क भएर गुड्ने सवारी साधन बाटोमै रोकिएका छन् हिजो साँझदेखि लगातार परेको वर्षाका कारण मध्य पहाड़ी लोकमार्गको पोखरा बाग्लुङ सड़क खण्ड अवरूद्ध भएको छ पर्वतको मोदी गाउँपालिका पाँच बाजुङ स्थित भ्याम्प्लेमा पहिरोका कारण गै रातीदेखि नै सड़क अवरूद्ध भएको हो ठूला ठूला ढुंगा सड़कमा झरेका कारण तत्काल खुलाउन नसकिएको जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख सुमन न्यूरेले जानकारी दिनुभयो वर्षा नरोकिएकाले सड़क खुलाउन समस्या भएको हो त्यस्तै सोही स्थान भन्दा केही अगाडि मोदी खेतमा पनि सड़कमा ढुङ्गा झरेर अवरूद्ध भएको छ सड़क अवरूद्ध हुँदा पर्वत बाग्लुङ म्याग्दी र मुस्ताङबाट छुटेका अन्य सवारी साधन आम्बोट र पातीचौरमा थन्किएका छनृ आगामी शुक्रबारसम्म देशका अधिकांश स्थानमा मध्यमदेखि अधिक वर्षाको सम्भावना रहेको छ मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशभर सामान्यदेखि पूर्ण बदली रही देशका केही भागमा गै रातीदेखि नै बर्ष, भारी वर्षा भएको छ विशेष गरी गण्डकी प्रदेशका विभिन्न जिल्लामा अधिक वर्षा भएको जल तथा मौसम विज्ञान विभागले जनाएको छ तनहु लमजुङ कास्की बागलुङ पर्वत स्याङजा नवलपरासी पूर्व र पश्चिम तथा चितवन र आसपास धेरै स्थानमा मध्यमदेखि अधिक वर्षा मापन गरिएको छ प्रत्येक वर्ष भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको पूजा आराधना गरी मनाइने गणेश चतुर्थी व्रत पर्व आज मनाइँदैछ सत्ययुगमा भाद्र शुक्ल चतुर्थीका दिन भगवान गणेशको जन्म भएको शास्त्रीय मान्यता छ यस अवसरमा आज उपत्यका अशोक विनायक चन्द्र विनायक सूर्य विनायक कमल विनायक कमलादी गणेश लगायत देशभरका गणेश मन्दिरहरूमा विशेष पूजा गरी गणेशको जन्मोत्सव मनाउने गरिन्छ अब अन्तर्राष्ट्रिय समाचार पाकिस्तानमा एक तिहाई भूभाग बाढ़ीका कारण डुवानमा परेको छ बाढ़ीले सड़कहरू बगाइदिएको र घरहरू तथा बाली नाली नष्ट भएको त्यहाँको जलवायु मन्त्रीले जानकारी दिनुभएको छ पाकिस्तानी जलवायु मन्त्रीले पानी निकालेर फ्याँक्ने कुनै सुखा जमीन समेत नभएको बताउनु भएको छ यसैबीच संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेसले पाकिस्तानलाई सहयोग गर्न विश्व समुदायलाई आग्रह गर्नुभएको छ बाढ़ीका कारण पाकिस्तानमा हालसम्म एक हजार एक सय छत्तीस भन्दा बढ़ीको मृत्यु भएको छोभियत सं अन्तिम प्रमुख मेघायल गोरवाचोभको एकानब्बे वर्षको उमेरमा निधन भएको छ सन् उन्नाइस सय एकानब्बेमा सोभियत संघ विघटन हुनु अघिका प्रमुख गोरवाचोलाई बीसौं शताब्दीका एक प्रमुख ऐतिहासिक पात्रका रूपमा लिइन्छ अमेरिका संघको शीतयुद्ध अन्त्य गर्न र जर्मनीको एकीकरण गर्न मद्दत गरेको श्रय पाउनुभएका गोरवाचोलाई सोभियत संघको विघटन रोक्न नसकेको अपजस रहेको छ संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेस रूसी राष्ट्रपति भ्लादिमिर पुटिन लगायतले गोरवाचोको निधनप्रति समवेदना प्रकट गर्नु भएको छ अब मौसम सम्बन्धी जानकारी आज देशभर आंशिकदेखि सामान्य बदली रहे प्रदेश एक बागमती प्रदेश गण्डकी र लुम्बिनी प्रदेशमा मेघ मेघगर्जनसहित हल्का वर्षा हुनुका साथै बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ संचारसँग सम्बन्धित सबै विधेयकलाई संसदको चालु अधिवेशनमा पारित गर्ने प्रक्रियामा लगिने प्रधानमन्त्री शेरबहादुर देवबाको भनाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरासँग प्रतिनिधि सभा अन्तर्गतको महाअभियोग सिफारिश समितिले आज बयान लिँदै उम्मेद्वार सिफारिश गर्दा कुनै पनि शुल्क नलिन मातहतका समितिलाई नेपाली कांग्रेसको निर्देशन काठमाडौँ उपत्यका सहित देशका विभिन्न भागमा डेंगूका बिरामी बढ़े र बाढ़ीका कारण पाकिस्तान पाकिस्तानको एक तिहाई भूभाग डुबानमा सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायलाई संयुक्त राष्ट्र संघका महासचिवको आग्रह यो सँगै बिहान नौ बजेको नमस्कार